Cold weather impacts their battery life. This was the scene this morning at a charging station near 95th and Western in Evergreen Park. Temperatures can also bring a special set of concerns to those electric vehicle owners. धेरैजसो इभीहरुमा अझै पर्याप्त परीक्षण नभएकाले प्रयोगकर्ता नै परीक्षणकर्ता बन्नुपर्ने अवस्था छ। निसान अरिया बाहेक अरु कुनै इभीहरुलाई औसतभन्दा राम्रो भनेर रेटिङ दिएको छैन। सेवी ब्लेजर इभीमा धेरै समस्या देखा परेपछि 2023 डिसेम्बरमा उत्पादनै रोक्नु परेको थियो। नेपालमा इभीहरुको चर्चा त धेरै नै छ, तर इभीहरु साच्चै हाम्रो देशको सडक, वेदर र लाइफस्टाइलका लागि उपयुक्त छन् र? आजको भिडियोमा इभीमा आउन सक्ने प्रब्लमहरुको बारेमा चर्चा गर्नेछौं। हाम्रो उद्देश्य डर देखाउनु नभई जानकारी प्रदान गर्नु हो, ताकि तपाई सचेत भई सही निर्णय लिन सक्नुहोस्। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। इभीको ड्राइभिङ रेन्ज र चार्जिङ सबभन्दा ठुलो समस्या हो। धेरैजसो इभीहरुले विज्ञापन गरे जति रेन्ज दिन सक्दैनन्। खास गरी चिसो मौसम, तातो घाम र हेभी लोड पोख्दा यो समस्या झन गम्भीर हुन्छ। उदाहरणका लागि चिसो मौसममा रेन्ज 30% देखि 40% सम्म घट्न सक्छ। यदि टोइङ गर्दा रेन्ज 60 देखि 70% सम्म घट्न सक्छ। त्यसमाथि एसी युज गर्नुभयो भने अझै रेन्ज घट्छ। पेट्रोल गाडी चलाउने साथीहरूले पनि फिल गर्नुभएको होला। नर्मल रेन्जको इभीले पनि सुरुमा स्टार्ट गरेर एक्सिलेटर दबाउँदा 0 to 100 km/h सजिलै 10 देखि 15 सेकेन्डमा पुरा गर्न सक्छ। जब हाई स्पिडमा पुग्छ तब पावर कमजोर भएको हो कि जस्तो फिल चाहिँ हुन्छ। नेपालमा चार्जिङ स्टेसनहरू एकदमै कम छन्, भएका पनि राम्रो मेन्टेनेन्स छैन। कुनै बिग्रेका हुन्छन्, कुनै स्टेसनमा टोयलेट पनि हुँदैन। खाजा खाने बस्ने ठाउँको त परको कुरा, त्यसमाथि चार्जिङ स्टेसनहरू कम भएका कारण लाइन बस्नुपर्ने हुन्छ। हाल देशभर करिब 662 वटा चार्जिङ स्टेसनहरू सञ्चालनमा छन्। तीमध्ये नेपाल प्राधिकरणको 62 वटा र निजी क्षेत्रको करिब 600 वटा स्टेसनहरू रहेका छन्। भएको चार्जिङ स्टेसनहरू पनि सिटी एरियामा सीमित छन्। लङ टुरमा जानु पर्यो भने हाइवेहरूमा एकदमै सीमित मात्रामा चार्जिङ स्टेसनहरू रहेका छन्। Cold weather impacts their battery life. This was the scene this morning at a charging station near 95th and Western in Evergreen Park. Temperatures can also bring a special set of concerns to those electric vehicle owners. इभीहरुमा गरिएको रिसर्च अनुसार जाडो याममा इभीहरुले चार्ज नलिने घटना बढिरहेको देखिएको छ। यस्ता समस्याहरूबाट बच्नको लागि तपाईसँग आफ्नै घरमा चार्ज गर्ने व्यवस्था हुनुपर्छ। नेपालमा इभीको रिलायबिलिटीमा केही चुनौतीहरू छन्। अमेरिकाको कन्ज्युमर रिपोर्ट अनुसार इभीहरु पेट्रोल वा हाइब्रिडको गाडीको तुलनामा विश्वसनीयता कम देखिएको छ। साथै कन्ज्युमर रिपोर्ट अनुसार निसान अरिया बाहेक अरु कुनै इभीहरुलाई औसतभन्दा राम्रो भनेर रेटिङ दिएको छैन। नयाँ प्रविधि भएका कारण धेरैजसो इभीहरुमा अझै पर्याप्त परीक्षण नभएकाले प्रयोगकर्ता नै परीक्षणकर्ता बन्नुपर्ने अवस्था छ। सेवी ब्लेजर इभीमा धेरै समस्या देखा परेपछि 2023 डिसेम्बरमा उत्पादनै रोक्नु परेको थियो। यसको मतलब यो होइन कि सबै इभीहरु खत्तम छन् भन्ने। केही इभी ओनरहरूले राम्रो एक्सपिरियन्स पनि पाएका छन्, जस्तै कम मेन्टेनेन्स कस्ट, घरमै चार्जिङ गर्दा हुने सेभिङ। इभीको सबैभन्दा ठुलो समस्या भनेको यसको ब्याट्री रिप्लेसमेन्ट हो। नेपालमा ब्याट्री रिप्लेसमेन्ट गर्न 10 लाखदेखि 30 लाखसम्मको खर्च हुन सक्छ। यो खर्च चाहिँ तपाईको ब्याट्री क्यापेसिटीमा पनि डिपेन्ड गर्छ। सामान्यतया इभीहरुको ब्याट्री वारेन्टी 8 देखि 10 वर्षसम्म हुन्छ।
तर 10-15 वर्ष एउटै गाडी चलाउनेहरूका लागि खर्चिलो हुन सक्छ। इभीहरू अझै एभरेजमा कति वर्ष चलाउन सकिन्छ भनेर एक्चुअल डाटा छैन, तर तपाईँको प्रयोग गर्ने तरिकाले पनि धेरै फरक पार्छ। इभीहरूको रिसेल भ्यालु ट्रेडिसनल गाडीहरूको तुलनामा निकै कम हुने गरेको छ। नयाँ र एडभान्स मोडलको इभीहरूको आगमनले पुराना इभीहरूलाई छायामा पार्छ, जसले गर्दा पुरानो इभी बेच्न झन गाह्रो हुन्छ। साथै ब्याट्री हेल्थ र ब्याट्री फेल हुने डरले यसको मूल्य झन घट्छ। इभी किनेको पहिलो वर्षमै रिसेल भ्यालु करिब 15देखि 20% घट्ने गर्छ र गाडी किनेको 3 वर्षमा यो मूल्य आधामा झर्न सक्छ। पुराना इभीहरूमा ब्याट्री रिप्लेसमेन्टको महँगो लागत र टेक्नोलोजी पुरानो हुने समस्याले रिसेल भ्यालु झन कमजोर बनाएको छ। नेपालमा इभीको इन्सुरेन्स प्रिमियम सामान्य गाडीको तुलनामा महँगो छ। इन्सुरेन्समा ब्याट्री कभरेज नहुन पनि सक्छ, भए पनि 60देखि 70% मात्र कभरेज हुन सक्छ। त्यसैले इन्सुरेन्स गर्ने बेलामा राम्रोसँग बुझ्न आवश्यक छ। धेरैजसो इभीहरूको प्रारम्भिक मूल्य हाइब्रिड र पेट्रोल गाडीहरूको तुलनामा महँगो हुन्छ। यद्यपि इन्धन बचत गर्ने भनिए तापनि बिमा शुल्क, ब्याट्री मेन्टेनेन्स र लामो समयसम्मको मर्मत खर्चले लास्टमा पेट्रोल गाडी सँगसँगै एउटै रेन्जमा पुग्न सक्छ। यदि तपाईँ इभी लिने सोच्दै हुनुहुन्छ भने आफ्नो घरमा चार्ज गर्ने सुविधा सम्भव छैन भने हाइब्रिड र प्लग इन हाइब्रिड उत्तम विकल्प हो। आशा गरौँ नेपालमा 2025 भित्रमा हाइब्रिड र प्लग इन हाइब्रिड गाडीहरू आउनेछन्। इलेक्ट्रिक गाडीहरूले फ्युचरमा पेट्रोल गाडीहरूलाई रिप्लेस गर्दैछन्, तर हाल इभी डेभलपिङ फेजमा भएका कारण विभिन्न समस्याहरू देखा परेका छन्। आशा गरौँ सबै प्रब्लमहरू चाँडै नै समाधान हुनेछन्। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ प्लिज तल कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। स्मार्ट निर्णय लिनुहोस्। धन्यवाद।